हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु आवर च्यानल। म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ हामीहरू ब्रेकफास्ट गरेर आलिया चाहिँ फेरि आफ्नो यहाँ पेन्टिङमा लागिसकेकी छिन् र उसलाई चाहिँ मैले एउटा यो फ्लावर र यो घर जस्तो बनाइदिएको थिएँ र उसैमा चाहिँ यो उसले पेन्टिङ गरिरहेकी छिन् र यो उसको आफ्नै आइडिया हो। मैले उसलाई सिकाएको पनि थिएन हैन। फ्लावरमा चाहिँ उसले आफै पहेँलो र बिचमा चाहिँ यहाँ रातो कलर लगाएर यो पातहरुमा ग्रीन कलर उसले लगाउँदैछ। पहिला मैले उसले गरेको मैले गर्थे यस्तो र उसले नोटिस गरेको रहेछ। सो उसले चाहिँ एकदमै राम्रो, मलाई एकदमै राम्रो लाग्यो हैन। त्यो सानो बच्चाले यतिको पेन्टिङ गर्नु भनेको त राम्रो नै हो हैन। उसलाई चाहिँ अब यही हो पढ भनेकै पेन्टिङमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट लाग्छ उसलाई। र यो कलरहरु चाहिँ उसको बाबाले स्कुलबाट ल्याउनु भएको थियो। एक्चुअली मेरो लागि ल्याउनु भएको थियो। एक्चुअली चाहिँ मलाई एकदमै अब पेन्टिङ गर्ने रहर लागेको हुनाले उहाँलाई भनेको थिएँ र उहाँले चाहिँ स्कुलबाट 3-4 वटा यो कलर्सहरु र ब्रशहरु चाहिँ लिएर आइदिनु भएको थियो। र आलिया चाहिँ त्यही गरिरहेको छिन्। र आज चाहिँ म खाना अलमोस्ट म बनाउँदै छु र आज चाहिँ कुनै पनि रेसिपीहरु हजुरहरुसँग मैले शेयर गरेको छैन। र आज चाहिँ एकदमै नेपाली खाना यो अचार, तरकारी र कालो मासको दाल, अलिकति पापड र यो साथीले ल्याइदिनु भएको केक थियो। त्यो पनि अब हामी आज खान्छौं। र यो मासको दाल मैले आफै यहाँ कुटेर बनाएको भर्खर र केही क्र्याकर्सहरु छ। र आज चाहिँ हामीहरु यही नेपाली खाना खाने छौं। सो गाइस हामीहरु चाहिँ नुहाएर खाना आज सबै रेडी गरिसके मैले। त्यस्तो अब पहिला मैले शेयर गरिसकेको छैन। यहाँ छ अचार, यो मिक्स तरकारी, भेन्टा र त्यो परवल टाइपको। यहाँ छ अलिकति हाम्रो यो क्यारामेल वाला केक, कस्टर्ड वाला केक र यो कालो दाल। यस बाबा ओके। र यो पापड। सो आलियालाई चाहिँ यहाँ केक चाहियो भनेर। सो आलियाको लागि मैले अलिकति माछा फ्राई पनि गरिदिएको छु। सो अब चाहिँ हामीहरु खाना खान सुरु गर्छौं। Mama, I watch TV. Do you watch TV? काँक्रोको अचार हस्बेन्डलाई पनि मनपर्छ, त्यही भएर उहाँलाई पनि म अलिकति यहाँ राखिदिन्छु। प्याज मैले अचारमा एड गरिन, हस्बेन्डलाई मन पर्दैन प्याज एड गरेको। Alia, first you should eat. No. Mama. No, Mama. आलियालाई आज बिहानदेखि यति गर्मी छ। झिङ्गा फेरि कहाँबाट आएछ? Where is flies coming down? Mama.
चप यो केक चाहिँ साथीले ल्याइदिनु भएको थियो एकदम मिठो रहेछ ठुलो थियो यो भरि थियो अस्ति पनि आलिया र मैले खाएँ र आज फेरि यो चाहिँ अब आज सिद्ध्याउँछु किनकि 1-2 दिन भइसक्यो र यो तरकारीहरू पनि फ्रिजमा पनि धेरै दिनदेखि बाँकी थियो परवल र यो भेन्टा त्यही भएर दुवैलाई मिक्स गरेर अलिकति टमाटर प्याज मिक्स गरेर बनाएको मिठो भएछ कालो मासको दाल थिएन यहीँ आफूले आज भर्खर फुटेर त्यो ढुङ्गाको सिरो पारेर त्यसमा पिसेर अनि यसको दाल मैले मामामले त हतार खाना बनायो भने पुरै किचन सानो छ धुवाँ भएर झन् यो दाल झान्ने बेलामा बटर हालेको झन् त्यसै नै धुवाँ भएर आउँछ पुरै रुम हल सबै धुवाँ भएको थियो आलियालाई चाहिँ कस्तो केक मन परेको क्या आलिया मामा न लित मामा एन्ड देन फिश अल्सो सिट डाउन एन्ड इट आलियाले आज मामा खाँदैन रहेछ यस लेता उसको टाउकोमा कपाल सुक्यो होइन त्यही भएर त्यो बाँधिदिएको खाना खुवाउनु बेला पनि अहिले यहाँ काँक्रो भएको भए उसले काँक्रो मात्रै खान्थ्यो अनि खाना लेतर भन्दै अनि 2 घन्टा लाग्छ खाना खानलाई कस्तो मन परेको त मामा पनि खानुपर्छ है दाल चाहिँ अहिले सिधाउनुपर्छ हस्बेन्डले फेरि खानुहुन्न अब राति त रोटीसँग खानेकुरा आएन एकदम फेरि सादा गरी बनाएको छ उहाँलाई चाहिँ अलिकति ठिक भयो भने चाहिँ खानुहुन्छ नत्र त्यति मन पराउनुहुन्न
को झिँगाको चाहिँ एउटा झिँगा छ घुम्न झ्याल खोल्यो भने पनि जान्दैन बाहिर। मैले गाली गर्छ भने उसले बोल्न नसकेको केक खान्छु भने केकलाई हेरेर बसिरहेको छु। मैले खाना खाएर सकिसकेँ आलियाको। मेरो फेरि खाना खाने बानी एकदमै धेरै छिरो छ, त्यो बिस्तारै खानै सक्दैन। झिँगाले गर्न गरेको दुबईमा चाहिँ लाङखुट्टेहरू चाहिँ मैले देखेको छैन हैन। त्यो के भन्छ त्यसलाई, उडुस भन्छ कि के भन्छ, बेड बक्स हुन्छ नि त्यो पुरा त्यो सिरकहरूमा सिरानीहरूमा यो डनलपहरूमा भित्र छिरेर पहिला फर्स्ट जब गर्ने बेलामा उता त्यतिखेर हामी अल्कुसमा थियौँ होइन। उडुस परेर सुत्न नसक्ने हुन्थ्यो, जिउभरि उडुसले टोकेर। त्यो फेरि पुरानो बिल्डिङ त्यस्तो हुन्थ्यो कम्पनीको। अनि बेडसिटहरू पुरै खटमल भन्थ्यो होइन, खटमल टोकेर गर्नु गर्थ्यो भने पुरा माथिबाट पनि झर्ने, खाटभरि त्यस्तो उडुस भएर रातभरि सुत्नु सक्दैन। अलिकति एसीहरू बिग्रियो भने झन् आफै सबै अब निस्किने, ओछ्यानहरूबाट आफै बुरुक उफ्रिने, माथिबाट सिलिङबाट खस्ने। अब यस्तो प्लास्टर गरेको सिलिङ हुँदैन थियो होइन, त्यो यस्तै अब त्यो उडनहरू राखेको भेनिस पाता हुन्छ नि त्यो राखेको हुन्थ्यो, पुरा माथिबाट उडुस झर्ने भने गर्मीमा त। अनि अहिले चाहिँ यहाँ पनि अब झिँगाहरू अनि कक्रोचहरू एकदमै धेरै हुन्छ। अलिकति सफा गरेन भने किचनहरूमा कक्रोच त एउटा दुईवटा आउनु थालेपछि पुरै सल्किन्छ, पुरै रुमभरि कक्रोच उडुस पऱ्यो भने रुमभरि उडुस पर्छ। त्यो घरमा रुममा बस्न नसक्ने हुन्छ, सबै बेडसिटहरू पनि चेन्ज गर्नुपर्छ। सो गाइस मैले चाहिँ मेरो खाना खाएर सिधाइसकेँ। यो बाँकी अचारहरू तरकारीहरू चाहिँ भोलि भरे हस्बेन्डले खानुहुन्छ। यो अचार चाहिँ र आलियाको अझै केक खान सिधेको छैन। मलाई पनि देऊ न अलिकति केक। पेट दुख्छ अलि धेरै खानु हुन ल, तिम्रो अलरेडी कति खाइसक्यो, पेट दुख्छ नि त फेरि। झन् त्यही त्यो फ्रिजमा राखेको थियो। केक चाहिँ एकदम मिठो छ कि त्यो क्रिमवाला धेरै क्रिम भएको केक चाहिँ उसले खान मान्दैन। यो चाहिँ कस्टर्ड हो कि क्यारामल के हो त्यो भएको हुनाले चाहिँ उसलाई एकदमै धेरै मिठो लाग्यो। एकदमै मिठो छ यसको यो जुन फ्लोर छ, एकदमै क्यारेट केक जस्तो मिठो लाग्यो। साथीले खायो कि खाएन, एकदम स्पेसल केक हो भनेर भन्नुहुन्थ्यो। उहाँ चाहिँ त्यो हस्पिटलमा क्याटरिङ सर्भिस त्यसमा सुपरभाइजर हुनुहुन्छ, त्यही भएर उहाँले अब ल्याइदिनु भएको अस्ति आउँदाखेरि। हस्बेन्डलाई चाहिँ त्यति साह्रो स्विट मन पर्दैन, उहाँ स्विट यति साह्रो खानुहुन्न। अब आइसक्रिमको स्विटहरू छ भने चाहिँ खानुहुन्छ होइन, कहिले काहीँ चाहिँ यो जेरी सेरीहरू चाहिँ खाना मन पर्छ, एकदम कहिले तर त्यस्तो विधि एकदम गुलियो उहाँले खाना मान्नुहुन्न। आलियाले अलरेडी अब के केक खाइसक्यो। आलियालाई अब माछा मात्रै खुवाइदिनु पर्छ। I will eat cake. Thank you.
म पनि फेरि खान थालेपछि रोकिँदैन। फेरि जति खाए पनि मोटो चाहिँ म कहिले हुन्न कि। अब त्यस्तो अब सुत्केरी हुने बेलामा त मोटो भएन झन्। अब प्रेग्नेन्सीको टाइममा चाहिँ 63 केजीसम्म चाहिँ भएको थिएँ। त्यतिखेर पनि एकदमै खाना मनपर्ने। दिदीको घरमा बस्थेँ 3 महिना। मोटाएर आफूले आफूलाई चिन्न नसक्नु झन् माथि अब त्यतिखेर जाडो सिजन थियो। जाडो सिजनमा अब लुगा सुगा स्वेटर लगाएपछि झन् अब मोटाएको छु भन्ने पनि थाहा नहुने कि। जोग्दाखेरि मात्रै यति केजी बढेको रहेछ भनेर थाहा हुने। अब बिहानै अब उठ्नुभन्दा पहिले दिदीले अब बेडमै दुध सुध ल्याएर दिने। अब झन् दुधमा त्यो वे प्रोटिनहरू पनि मिक्स गरेको थियो। आलिया चाहिँ पेटमा अलिकति सानै थियो, त्यति उसको वेट नभएको हुँदा चाहिँ डक्टरले वे प्रोटिन पनि दुधमा मिसाएर खानको लागि दिनुभएको थियो। अनि त्यो खाइसकेपछि वे प्रोटिन खाइसकेपछि एकदमै आफ्नो वेट बढ्दो रहेछ क्या। ओके यु वान्ट? डेढ महिनामा मोटाएर कस्तो 63 केजी पुगेको थियो। पछाडि यो घिस र मासु लगाएर पुरा फेरि अलिकति शरीर मोटो हुन थालेपछि त्यो मासु जस्तो हुन्छ नि त्यस्तो निस्किँदो रहेछ। अहिले चाहिँ अलिकति घट्यो, वेट घट्दै गइसकेपछि यो मासुको त्यो पिस जस्तो यस्तो घाँटीतिर काखी मुनि त्यस्तो आउँदो रहेछ। तर अहिले चाहिँ गइसक्यो। त्यो भएर म चाहिँ पहिला पनि अब ड्युटी गर्ने बेलामा पनि खाना त खान्थ्यो अरूले जति नै खाने होइन, तर जति खाए पनि जिउ चाहिँ मोटो नहुने। मेरो यो फेस चाहिँ पहिलादेखि नै पातलो हुँदा पनि फेस चाहिँ एकदम छवि हुने कि। यो फेस चाहिँ पोक्चो पहिलादेखि नै। झन् मोटाएको बेलामा प्रेग्नेन्सीको बेलामा झन् त्यो आँखा नि पुरै कस्तो भएको थियो कि, पुरा सानो आँखै सानो भएको मोटाएर। Mama, I want big color cake. मलाई चाहिँ जिउ मोटायो भने त्यति धेरै टेन्सन लाग्दैन। यो फेस धेरै मोटायो भने चाहिँ एकदम धेरै टेन्सन लाग्छ। फेस मोटायो भने त पुरै अब माइन्ड छैन, अर्कै जस्तो देखिन्छ होइन। अब कहिले काहीँ यस्तो अब मेकअप सेकअप गर्ने बेलामा पनि झन् माइन्ड चाहिँ झन् अब अर्कै देखिन्छ कि। अब मेकअप गरेको बेलामा झन् फेस त मोटो जस्तो देख्छु क्या। त्यही भएर फेस चाहिँ त्यति साह्रो मोटाएको धेरै मन पर्दैन। बरु जिउ मोटाएको छ भने चाहिँ मनपर्छ। अब हात खुट्टा जिउहरू मोटो छ भने चाहिँ मनपर्छ। अब फेस चाहिँ धेरै मोटो छ भने चाहिँ अलि आफूलाई पनि कस्तो कस्तो लाग्छ न बाबा। सो कुरा गर्दा गर्दै मैले यो This Mama is cake. I find nice. ओके This that. It exists. It's Mama cake. Mama, that's always the nice. That's. के भन्छ। सो गाइस यति चाहिँ मैले अब खाना सक्दिनँ जस्तो। एकदमै भोक लागेको थियो। बिहानको हस्बेन्ड उठ्नुभएको रहेछ 5:30 बजी। उहाँ ड्युटी जाने बेलामा म उठेको। भिडियो एडिटिङ गरेको थिएन। आजकल चाहिँ म राति अलिकति पनि लेटसम्म बस्न सकिँदैन। एकदमै सुतेपछि सुते हुन्छ। म केही गर्न सक्दिनँ। एराउन्ड 9 बजे 10 बजे त म सुतिसकेको हुन्छु। म त्योभन्दा अगाडि चाहिँ पछाडिसम्म चाहिँ पढ्न सक्दिनँ। बरु बिहान चाहिँ बरु चाँडै उठ्ने त्यस्तो गरेको छु है। बिहान अब हस्बेन्ड 5:30 बजी ड्युटी जाने बेलामा उठेको थिएँ। त्यसपछिबाट लगातार यता सरसफाइ गरेर यताउता झन् अब किचनमा खाना बनाउने बेलामा यति गर्मी भएर पसिना भएर झन् त्यहीमाथि अब आलियाले कहिले योले भन्छ कहिले त्योले भन्छ, कहिले उसलाई स्लाइमसँग खेल्नु पऱ्यो अरे। फेरि स्लाइम बनाउन लागेको त्यसको त्यो एउटा लिक्विडै एक्सपायर भइसकेको रहेछ क्या। त्यही भएर बनाउन पनि पाएन। अब उसको बाबालाई फेरि फोन गरेर स्कुलबाट ल्याउनु भएको थियो। अलिकति त्यहाँ पनि अब बच्चाहरूलाई स्लाइमहरू बनाउन सिकाउँछ नि। त्यही भएर उसलाई पहिला लिएर आएको थिएँ। मैले गरेर दिने गरेको थिएँ उसलाई। यसो खेल्नलाई हुन्छ, एक्टिभिटिज हुन्छ भनेर भन्दै भनेन। अनि त्यसपछि त्यो आँटामा अलिकति सोडाहरू मिसाएर कलर मिसाएर त्यही खेल्न दिएको। एकछिन त खेलेँ। उसलाई त्यो
You don't want to eat? No, I did. Look to me. So guys, खानासाना पनि सिद्धो होइन, अचार एकदम मिठो भएछ। तो गाइस खाना खाएर आलियालाई खानासाना खुवाएर भान्साहरू सबै सफा गरेर म यहाँ बेडरुममा आएको छु र मलाई यति धेरै निन्द्रा लागिरहेको छ। तर अहिले सुत्यो भने त म अब बेलुकाको 8-9 बजेसम्म सुतेर बस्छु होला, त्यही भएर एकदमै कन्ट्रोल गरिरहेको छु हैन। यो लुगाको थुप्रोहरू ती लुगाहरू छ यहाँ, सधैँ अब पट्याउँछु भने पट्टाएर राख्यो अनि फेरि जस्ताको त्यस्तै हुन्छ है। आलियाको लुगाहरू अब सानो लुगाहरू खोजेको बेलामा भेटिँदैन है, फेरि खोदाल पारेर लुगाहरू गर्यो। फेरि यो दराजमा यस्तो तक्केचा भएको भए चाहिँ त्यसरी अब भाग लगाएर हाल्न मिल्थ्यो होइन, छैन। माथि एउटा ह्याङ गर्ने चाहिँ र मुनि पुरै ओपन, त्यहाँ अब पट्याएर राख्यो, भोलि फेरि जस्ताको त्यस्तो भइसक्छ। त्यही भएर अब आलियाको लुगालाई चाहिँ यहाँ बाक्सामा हालिदिन्छु। यो युज नहुने यो अब जाडोको लुगाहरू यो युज भएको छैन, उसको स्टिकर पनि निकालेको छैन, यो युज नहुनेहरू चाहिँ सबै बाक्सामा हालेर राखिदिन्छु। र एक गरी एकदम धेरै छ लुगाहरू, सबै आलियाकै लुगा धेरै छ। प्राय हामी चाहिँ यहाँ दुबईमा धेरै लुगाहरू किन्दैनौँ होइन, नेपालतिर गएको बेलामा या हस्बेन्डको उता केरेलातिर गएको बेलामा मात्रै हो अलिअलि लुगा लिएर आउने, त्यो पनि अब घरमा बस्दाखेरि त अब त्यही घरकै लुगाहरू लगाइन्छ होइन, बाहिर एकदमै धेरै कम जान्छौँ हामी। त्यही भएर अब लुगाहरू चाहिँ त्यति धेरै हामीले लिएको छैनौँ, सबै आलियाको लुगाहरू, आलियाको महिनौ दिनको लुगाहरू, कति महिना हुँदादेखिको अहिलेसम्मको लुगाहरू सबै छ। अब फ्याँक्न मन लाग्दैन होइन, कुनै लुगाहरू एकदम ठुलो क्या, उसले अब 1 वर्षदेखि लगाएको अहिलेसम्म उसले लगाउँछ। सो यो सबै लुगाहरूलाई म अब पट्याउँदै जान्छु है, एकदमै धेरै लुगाहरू छ। Hi everyone. You teach me? Yes, put this, Mama. Yes. Put this ear nice. Okay. Put this ear. Yes. Put this ear. And put over there. Yes. सो गाइस इभिनिङ टाइम भइसकेको छ चिया पिउनको लागि, र आलियालाई चाहिँ अलिक दिन अगाडिदेखि नै पपकर्न उसलाई अब खाने भनेर भनिरहेको थियो। त्यही भएर अस्ति यो ग्रोसरी गएको बेलामा चाहिँ उसको लागि पपकर्न पनि लिएर आएको थिएँ, र अलिकति तेल हालेर पपकर्न हालेर अलिकति नुन पनि मैले हालिसकेको छु, र एकदमै सजिलो हुन्छ होइन पपकर्न बनाउनको लागि। त बस यसलाई प्यानमा अलिकति तेल र नुन हालेर लगाइदियो भने यो आफै बनिहाल्छ, एकदमै सजिलो र बच्चाहरूको लागि कहिलेकाहीँ खानको लागि पनि राम्रै हुन्छ। र मलाई चाहिँ चिज पपकर्न पनि बनाउनु न भनेर रिक्वेस्ट आएको थियो होइन, म कोसिस गर्छु बनाउनको लागि, यदि अब भयो भने चाहिँ म हजुरहरूलाई पछि बनाइसकेपछि हजुरहरूसँग सेयर गर्नेछु। र आजको लागि यति नै, फेरि भेट्नेछु म हजुरहरूसँग नयाँ एक ब्लग र रेसिपीको साथमा। तबसम्मको लागि सी यू, बाई बाई।